धेरैजना स्टुडेन्टहरूले चाहिँ सँगै डिपेन्डेन्ट जान मिल्छ कि मिल्दैन भनेर सोधिराख्नु भएको हुन्छ होइन, प्लस टूको भर्खरै दिनुभएको हुन्छ। यसको लागि चाहिँ मैले अलिकति छिटै भए पनि एन्सर मैले दिने सजेसनहरू प्रोभाइड गर्नेछु है। तपाईँहरू डिपेन्डेन्टसँगै अप्लाई गर्न चाहिँ धेरैवटा कन्ट्रीमा प्लस टूबाटै गरिराख्नु भएको छ, ब्याचलरको लागि गरिराख्नु भएको छ भने मिल्छ, तर हाम्रो नेपालको कन्टेक्स्ट र सिनारियोबाट सुरु गर्नुपर्छ यो कुरा। तपाईँले भर्खरै प्लस टू गर्नुभएको छ भनेको तपाईँको जेनरली एज भनेको कति पुग्न सक्छ? नेपालको लिगल कानुन अनुसार नै तपाईँ 20 वर्ष हुनु पऱ्यो विवाह गरेर, विवाह गर्नको लागि होइन भनेदेखिबाट। अब तपाईँले आफ्नो डिपेन्डेन्ट अप्लाई गरिराख्दा तपाईँहरूको एज भएर विवाह भएको एज भनेको धेरै डिफ्रेन्स हुने भएन, तर प्रायः जस्तो त विवाह नै गरिसकेको छैन, अब तपाईँहरूले अप्लाई गर्दा चाहिँ बिए गरेर अप्लाई गर्ने भन्ने सोचिराख्नु भएको हुन्छ भने त्यही कन्टेक्स्टमा के हुन्छ त, एक त तपाईँहरूले भर्खरै प्लस टू दिनुभएको हुन्छ, तपाईँले भर्खर त एउटा आफ्नो कोर्स छान्न सक्ने क्यापेबिलिटी भर्खर भयो, भर्खर त तपाईँले अब बिजनेस जानुभयो कि होइन, तपाईँले इन्जिनियरिङ जानुभयो कि के कोर्समा गर्नुभयो भर्खर त छान्नुभयो भने तपाईँसँग एउटा स्पेसिफिक रिजन हुँदैन कि तपाईँले आफ्नो डिपेन्डेन्टलाई सँगै लिएरै जानुपर्छ भन्ने कुरा त्यहाँनिर देखिएको हुँदैन है। अनि अर्को कुरा भनेको तपाईँको डिपेन्डेन्टको पनि त क्वालिफिकेसन भनेको चाहिँ जेनरली त अब तपाईँले भर्खरै प्लस टू दिनुभएको हुन्छ, उहाँको पनि क्वालिफिकेसन त्यस्तो हाइली हुन्छ भनेर एक्सपेक्टेसन हामीले गर्न सक्दैनौँ है। अनि तेस्रो नम्बर कुरा, तपाईँहरूले चाहिँ अब फन्डिङमा पनि बढ्ने भयो, सिङ्गल अप्लाई गर्नु र डिपेन्डेन्टमा लिएर जानु त, अब डिपेन्डेन्टको पनि त फन्डिङ त फेरि देखाउनु पऱ्यो, सो डिपेन्डेन्टको नि लिभिङ एक्सपेन्सेसहरू जोडिने भयो। यो दुई तिनवटा कुराहरूको फ्याक्टरले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ इभन अन्डर ग्रेजुएट कोर्सको लागि चाहिँ पहिला आफूले गर्नु बरु पछि थप्नु बेटर आइडिया हुन सक्छ, तर सँगै अप्लाई गर्दाखेरि चाहिँ दुईजनाकै भिजा रिस्क जोनमा पनि जान सक्छ है। तर किनभनेदेखिबाट मास्टरको केसमा बरु त्यस्तो केहीहरू छैन, किनभने मास्टर भनेको ओल्ड क्वालिफिकेसन पहिले आफ्नो एउटा सब्जेक्टमा दक्षता लिइसकेको हुन्छ भने अब डिपेन्डेन्ट अप्लाई गर्दाखेरि पनि म्याच्युरिटी लेभल पनि बढिसकेको हुन्छ, सबै चिजहरूको कोर्डिनेसन हेरेर बल्ल भिजा केस अफिसरले दिएको हुन्छ। हाम्रो त हामीले सोच्दाखेरि हाम्रो स्टुडेन्टको चाहिँ के छ मात्र हेरिन्छ कि जेनरल बाहिरको सर्फेसबाट भनिन्छ, तर त्यो होइन, इन्टरनेसनल स्टुडेन्टहरू कुनै कन्ट्रीमा गइसकेपछि उहाँ त्यहाँको राम्रो व्यवस्थापन इभन मेन्टल हेल्थदेखि लिएर सबै चिजहरूको चेक एन्ड ब्यालेन्सहरू गराएर बल्ल स्टडी अप्लाई गरा स्टडी गराइराख्नु पर्ने हुन्छ। हो त्यस्तो केसमा चाहिँ अन्डर ग्रेजुएट कोर्सबाट अप्लाई गर्ने स्टुडेन्टहरूको चाहिँ पहिल्यै डिपेन्डेन्टबाट भिजा इस्यु गर्दा धेरै प्रब्लम र इस्युजहरू आउने, इभन अहिले कति देखेको छ त अस्ट्रेलियामा पनि त डिभोर्सहरूको केसहरू होइन, जाने बित्तिकै धेरै डिभोर्सहरू भइरहेको। यो रेसियोले चाहिँ के भन्छ भनेदेखिबाट त्यति राम्रो म्यासेज दिन्न।